नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समस्या परेका पालिकामा सत्ता गठबन्धनभित्रै मित्रतापूर्ण प्रतिस्पर्धा गर्न सकिने बताएका छन्। चुनावी अभियानका क्रममा कैलाली पुगेका दाहालले कहीँ कतै कुनै पालिकामा गठबन्धनभित्र त्यस्तो समस्या परे गठबन्धनभित्रै स्वस्थ र मित्रतापूर्ण प्रतिस्पर्धाको ठाउँ पनि बाँकी रहेको बताए। स्पर्धात्मक निर्वाचनमा गठबन्धन भित्र मात्रै होइन, एउटै पार्टी भित्र पनि एउटाले टिकट पाएपछि केही न केही असन्तुष्टि त एउटै पार्टी भित्र पनि देखा परिनै आयो। त्यसमाथि गठबन्धन भित्र धेर थोर असन्तुष्टिका स्वर सुनिनु अब यो लोकतन्त्रको नै सुन्दरता भने पनि हुन्छ, यो त सुनिने नै कुरा हो। तर तपाईले भने ठुलो चाहिँ केही छैन, त्यसले परिणाममा केही फरक पर्दैन। 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा गरिएको तालमेलका आधारमा नै अन्य पालिकामा गठबन्धनभित्र तालमेल हुने उनले बताए। उनले गठबन्धन अब चुनावी तयारीमा होमिएको बताए। केही समय अघिसम्म चुनाव सार्ने हल्ला फैलाइए पनि अब निर्धारित समयमै चुनाव हुने दाहालको भनाइ थियो।